Galaxy News Hour Live. दूर दराजमा बेला बेला देखा पर्ने हैजाको प्रकोप यस पटकको बर्खा सुरु हुने बित्तिकै काठमाडौँमै देखियो। अत्यन्तै बाक्लो जनघनत्व भएको राजधानीमा फैलिएको हैजा नियन्त्रण गर्न सावधानी अपनाइएन भने यसले धेरै क्षति निम्तिन सक्ने चिकित्सकले चेतावनी दिइरहेका छन्। उपत्यकामा थुप्रिएको फोहोर र खानेपानीबाटै जीवाणु फैलिएको आशंका छ। सरकारी निकाय जुरमुराए जस्तो गरी खानपिन र सरसफाइमा ध्यान दिन सूचना जारी गरिरहेका छन्, तर विभिन्न निकायबीच समन्वय गरी तत्काल नियन्त्रणका कदम चालिएको छैन। यसले परिस्थितिलाई ठूलो क्षतितर्फ उन्मुख गराउँदैछ। उपत्यकामा पिउने पानीको मुख्य स्रोत सिलबन्दी जार र बोतल हुन्। काठमाडौँ उपत्यकामा सञ्चालित उद्योगहरूले पिउन योग्य भनी दैनिक लाखौं जार र बोतलमा पानी बजारमा पठाउँछन्। कतिपय उद्योगले खोलाको पानी सिधै जारमा भरेर पठाउँछन्। जार र बोतलको पानी पिउन अयोग्य छ भनी विभिन्न परीक्षणले पनि देखाएका छन्, तर यसको गुणस्तर नियन्त्रणमा खासै ध्यान दिएको पाइँदैन। पाइपकै पानी पनि ढल मिसिएर आइपुग्ने जोखिम छ। यो अहिले मात्र होइन, जहिले पनि संक्रामक रोगको स्रोत बनिरहेको छ। ग्यालेक्सी न्यूज आवरमा हैजाको प्रकोप सम्बन्धी पछिल्लो अपडेट सहित सरकारी तयारी सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। यस्तै एकीकृत समाजवादीमा नेतृत्व विरुद्ध 10 सांसदको मोर्चाबन्दी र स्थानीय तहका बजेट सम्बन्धी सामग्री पनि हुनेछन्। नमस्कार, यो हो न्यूज आवर। अब हेडलाइन्स। काठमाडौँका नयाँ ठाउँमा हैजा भेटिन थालेपछि अस्पतालहरूलाई तम्तयार रहन निर्देशन। फोहोरको थोप्रोबाट खानेपानीका पाइपमा जीवाणु मिसिएको आशंका। मन्त्री हेरफेरको विषयले एकीकृत समाजवादी भित्रै मोर्चाबन्दीको कसरत। 4 मन्त्री सहित 10 सांसदले संसदीय दलको बैठक मागेपछि तनाव झन बढ्यो। अधिकांश स्थानीय तहले ल्याए नयाँ आर्थिक वर्षको बजेट। काठमाडौँ महानगरको मात्रै 25 अर्ब। एमालेको बहिष्कारले पोखराको बजेट रोकियो। लहरका भरमा जथाभावी रकम खन्याएर देशैभर सभागृह बनाउने होड। ललितपुरको सञ्चालनमा नआउँदै चुहिन थाल्यो। भक्तपुरमा 8 अर्बको अर्को योजना। र एसिसी महिला T20 च्याम्पियनसिपबाट नेपाल बाहिरियो। वर्षाका कारण सेमिफाइनल खेल बीचमै रोकिएपछि युएई समूह विजेताको रूपमा फाइनल प्रवेश। अहिले देशको मूल समस्या बेरोजगारी र उत्पादनमुखी इलमको अभाव हो, तर यहाँ केही ठेकेदारको स्वार्थमा नेता र कर्मचारी मिली उत्पादनमा कुनै योगदान नदिने र तत्काल नभए पनि हुने संरचना निर्माणमा अन्धाधुन्द बजेट खर्चिँदैछ। कुनै नवीनता र रचनात्मकता पनि नभएका यस्ता योजना कुनै एक ठाउँमा बनाएमा देशैभरि त्यस्तै संरचना बनाएर बजेट सक्ने होड देखिएको छ। अहिले देशभर 13 अर्बका कम्तीमा 4 दर्जनभन्दा बढी सभागृह बनाइँदैछन्। भक्तपुरको एकै ठाउँमा 8 अर्बको परियोजना प्रस्तावित छ र त्यसको विस्तृत परियोजना प्रतिवेदन बनाउने 33 लाख खर्च भइसकेको छ। सरकारमा बसेकाहरू कसरी लहरका भरमा विकास आयोजना सञ्चालन र बजेट दुरुपयोग गर्छन् भन्ने दृष्टान्त हो हेटौडाको वासुदेव सभागृह। 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिएपछि नागरिकले बुझाएको करबाट हुप्राचौर छेउमा यो सभागृह बनाइएको थियो र नाम दिएको थियो दिपेन्द्र सभागृह। तत्कालीन स्थानीय विकास मन्त्रालयको जगेडा कोषबाट 2 करोड 50 लाख खर्च गरिएको यो सभागृह एक दिन पनि सञ्चालनमा आएन। 2062-63 को आन्दोलनपछि नाम फेरेर शहीद वासुदेव सभागृह राखियो, तर पनि यसको नियति बदलिएन। अहिले त्यही सभागृह भत्काएर हेटौडा उपमहानगरले करिब 1 अर्ब लागतमा व्यापारिक टावर उभ्याउँदैछ। यो भनेको यो तपाईको के हो भने अनियमितताको चाहिँ यो खेती हो।
त्यसैले सुरुदेखि 62-63 देखि अहिलेसम्मका यो भौतिक संरचनादेखि लिएर यो अहिले मास्टर प्लान भनेर चाहिँ बहुउद्देश्य बिल्डिङ बनाउने भन्नेसम्मका सबैको कुराको चाहिँ अध्ययन अनुसन्धान विश्लेषण गरेर तिनीहरूलाई यथोचित अर्थात् तिनीहरूलाई उपयुक्त तरिकाले कारबाही हुनै पर्छ। देशकै ठूलो सभागृह बनाउने भनी केपी ओली नेतृत्वको सरकारले ललितपुरको दक्षिण पश्चिम गोदावरीको वन क्षेत्र नजिकै 2076 कार्तिक 21 गते जग हाल्यो। 2078 वैशाख 31 ओलीले नै उद्घाटन गरे। तर 81 करोड खर्चिएको उदाउँदो सूर्य आकृतिमा निर्मित यो सभागृह सञ्चालनमा नआउँदै पानी चुहिन थालेको छ। उपत्यकामा ठूलो सभागृह आवश्यक भए पनि अपायक भएकाले आफ्नै सञ्चालन खर्च धान्न मुस्किल छ। यस्तै छ बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको भनिएको सभागृहको 2 चरणमा निर्माण भइरहेको सभागृह र प्रदर्शनी केन्द्रको लागत नै 3 अर्ब माथि छ। तर निर्माण सम्पन्न भइसक्दा सञ्चालन गर्न निजी क्षेत्रलाई दिने कि स्थानीय तहलाई भन्ने अन्यल यथावत छ। यसले पनि आफ्नो खर्च धान्ने अवस्था नरहेको भवन निर्माण विभागकै कर्मचारी बताउँछन्। शहरी विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि सभागृह बनाउने नयाँ योजना अघि सारेको छैन। तर 28 वटा सभागृह बन्ने उपक्रममा छन्। यी सबैको लागत 8 अर्ब रुपैयाँ भन्दा माथि छ। चालु आर्थिक वर्षमा ताप्लेजुङको फुङलिङ र पाथीभरा अनि नुवाकोटको बिदुरमा सभागृह बनाइएको छ। दाङको घोराई, सुर्खेतको वीरेन्द्रनगर र डोटीको दिपायलमा पनि सभागृह तयार हुँदैछन्। आगामी वर्ष झापाको दमक, चितवनको रत्ननगर, रौतहटको मौलापुरमा समेत गरी 14 सभागृह बनाइसक्ने विभागको लक्ष्य छ। हाम्रो लागत अनुमान चाहिँ 32 करोड 11 लाख हो। अनि यहाँको क्षेत्रफल टोटल क्षेत्रफल चाहिँ 17 कट्ठा छ। अनि यहाँ हामीले चाहिँ अहिलेसम्म भौतिक प्रगति चाहिँ 95% गरिसकेका छौँ। यहाँ 2टा हल छ। एउटा ठुलो हलको हजुरको 1500 जना अट्ने क्षमताको, अनि एउटा सानो हल चाहिँ 200 जनाको। त्यस्तै यहाँ 2टा सानो हल मिटिङ हलहरू मल्टिपर्पज हल पनि छ। त्यो चाहिँ लगभग 50 जना 100 जना अट्ने गरी 2टा अझै छ। स्याङ्जामै हेरौँ जहाँ भिरकोट, पुतली बजार, चापाकोट र गल्याङमा गरी 4 वटा सभागृह बन्दैछन् 14 करोड 55 लाख लागतमा। माओवादी अध्यक्ष पुष्पकमल दाहालको गृह जिल्ला चितवन पनि के कम। त्यहाँ 1 अर्ब 50 करोड लागतको महानगर सिटी हल बन्दैछ। जबकि रत्ननगर र सौराहामा भवन निर्माण विभागले नै करिब 72 करोड लागतमा छुट्टै सभागृह बनाउँदैछ। अझ सभागृह बनाउने होडमा कतिपय ठाउँमा स्रोत समेत ख्याल गरिएको छैन। जुम्लामा 8 करोड 51 लाख लागतको बहुद्देशीय हल 7 वर्षदेखि अलपत्र छ। 3 करोड खर्च भइसकेपछि अहिले संरचना नै भत्कन थालेको छ। राज्यको उत्पादकत्व वृद्धि गर्ने गरी लगानी गर्न र अनुत्पादनशील क्षेत्रमा बजेट खन्याउने परिपाटी रोक्न महालेखा परीक्षक कार्यालयले पनि ध्यानाकर्षण नगराएको होइन। 32 करोड 9 लाख लागतमा निर्माण भइरहेको झापाको दमकको सभागृहमा पार्किङ नै नभएको र प्रतिफल पनि दिन नसक्ने महालेखाको ठहर छ। उदयपुरको त्रियुगामा पनि निर्माण सम्पन्न नहुँदै छाना चुहिएकाले गुणस्तरीयतामा प्रश्न उठाएको थियो। पूर्वाञ्चलको सभा हल बन्दै गरेको अहिले 5 वर्षभन्दा बढी भइसक्यो। जस्ताको तस्तै छ। न राम्रो तरिकाले सुसम्पन्न भएको छ, न चाहिँ अब त्यो काम नै चलिरहेको छ। त्यसको अलावा यो राज्यको सम्पत्ति कुनै शिक्षा, स्वास्थ्य, सडकमा लगानी भइदेखि आम जनता, आम नेपालवासीले सुखका दिनहरू सुखको साथमा बाटो हिँड्न, शिक्षा प्राप्त गर्न अनि स्वास्थ्य पाउन सजिलो हुन्थ्यो होला। अहिले यो जो भइरहेछ राज्यको यत्रो करोडौँको लगानी अब बालुवामा पानी हाले जस्तै भइरहेको छ। तर सङ्घ प्रदेश र स्थानीय तह लागत र प्रतिफलको ख्यालै नगरी हचुवामा सभागृहमा बजेट खन्याएकै छन्। हेटौँडाबाट देवराज पन्त, चितवनबाट प्रकाश सिग्देल, उदयपुरबाट अभिमन्यु लामिछाने, जुम्लाबाट मोहन विक्रम शाहीको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके। बजेट अनुशासनहीनता र अनुत्पादक क्षेत्रमा लगानी गर्ने प्रवृत्ति किन मौलाइरहेको छ भनेर हामीले पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीलाई सोधेका छौँ। ज्यूले उपस्थित भएर राष्ट्रिय योजना आयोगमा समस्या त्यो हुन सकेन, पुँजीगत खर्चको समीक्षा हुन सकेको छैन। एउटा टड्कारो कारण यो हो। त्यसदेखि बाहेक यसमा प्राविधिक कारण छ, राजनीतिक कारण छ। अब बजेटहरूलाई चाहिँ नि 2 वर्ष अगाडि करिब यो पुँजीगत र विभिन्न बजेटहरू 3 खर्ब 33 अर्ब रुपियाँ चाहिँ नि महालेखा प्रतिवेदनमा छ। अन्त लगाएर उनीहरूले चाहिँ नि विभिन्न गाडी किन्ने, विभिन्न यी प्रदेशका सांसदहरूलाई चाहिँ नि सुविधा दिने, अनि विभिन्न अब भनौँ न इभन सर्वोच्च आत्मासम्म कति 88 करोड लगभग तति ठुलो रकम चाहिँ नि गाडी किन्न बजेट गएको छ।
त्यो निकायमासम्म भनेपछि यसरी बजेटहरू नै जुन पुँजीगत खर्चको लागि व्यवस्था गरिरहेको छ त्यो अन्त गइरहेको छ। अनि सरकारले यहाँले भन्नुभयो जस्तो चाहिँ नि जुन भ्यू टावर र सभा हल चाहिँ नि बनाउने जुन उ ल्यायो त्यसको लागि योजना आएको सुरुमा दस्तावेज र बजेट व्यवस्था गर्दा विनियोजन गर्दा त्यहाँदेखि नै आउनुपर्छ। तर त्यसरी बजेट व्यवस्था नगरिकन अर्थ बजेट, भैभरी बजेट र अबन्डा बजेट चाहिँ नि अर्थ मन्त्रालयले चाहिँ नि राखेर ठुलो मात्रामा अघिल्लो साल कति 40 अर्बभन्दा बढी छ अहिले चालु वर्ष त्यो बजेट होइन। प्रत्येक वर्ष करिब 50 अर्बभन्दा लगभग हाराहारीमासम्म पहिला कम थियो अहिले बढाएर लगिया छ। त्यसरी बजेट राखेर त्यो बजेट रकमान्तर गरेर चाहिँ विभिन्न निकायमा यसरी पदाधिकारीको राजनीतिक पदाधिकारीको सुविधा सेवा र अनि उहाँहरूले चाहेको चाहिँ नि अब झापामा टावर, चितवनमा सडक अनि दाङमा सडकका लागि चाहिँ नि प्रभावशाली नेताको ठाउँमा चाहिँ नि यसरी बजेट लगिन्छ अर्थ मन्त्रालयबाट। यसले गर्दा पुँजीगत खर्च प्रभावित भएको छ। त्यसै गरी अर्को पुँजीगत खर्च प्रभावित हुनुको कारण अहिले केही समय अगाडि यहाँलाई म प्र्याक्टिकल्ली कुरो भनिदिन्छु, सभासदजीहरूले चाहिँ नि विगतमा चुनावको लागि चाहिँ बजेट लानुहुन्थ्यो उहाँहरूले चाहिँ नि निर्वाचन क्षेत्र कार्यक्रममा। अहिले यतिखेर भौतिक पुँजीगत खर्चको चाहिँ नि मुख्य आधार भने चाहिँ भौतिक योजना मन्त्रालय हो। 3 खर्ब लगभग बजेटमा 1 खर्ब 50-56 अर्ब त भौतिक योजना मन्त्रालयमा मात्रै छ। आधा बजेट करिब आधा बजेट खर्च गर्ने मन्त्रालयमा सभासदजीहरूले चाहिँ नि घरदेखि गोठसम्म सडक भनेर माग गर्नुभएको र त्यस्ता सडक 1 दर्जनसम्म माग गर्नुभएको छ एउटा सभासदले। उहाँहरूलाई गौरवको योजनामा मतलब छैन। गौरवको योजना जस्तै विशेष गरी बुढीगण्डै आयोजना हेरौँ गोर्खा र धादिङमा रहेको, त्यसमा अहिले यत्रो वर्ष 1 दशक नागिसक्यो, 35 अर्ब मुआब्जा वितरण भइसक्यो, आयोजना फेरि हुन सकेको छैन एकातिर। अर्कोतिर सिक्टा भ्रष्टाचारजन्य छ भनेर चाहिँ हिजो केही दिन अगाडि 8 अर्ब भ्रष्टाचार अख्तियारले हालेको थियो, त्यो चाहिँ नि भ्रष्टाचार नै देखिएन। अब त्यो पहिला 12-13 अर्बको चाहिँ लागत इस्टिमेटमा सुरु भएको अहिले 39 अर्ब अब अर्को चाहिँ नि प्याकेज सुरु हुँदैछ भनेपछि त्यहाँ काम हुन सकेन, काम भयो नि निरर्थक भएको छ। यसरी पुँजीगत खर्चका उहरू खोज्दाखेरि चाहिँ स्रोत खोजेर जाँदाखेरि चाहिँ धेरै दुरावस्था र अत्यधिक मात्रामा राजनीतिक हस्तक्षेप, अत्यधिक मात्रामा बजेट अनुशासनहीनता र यी काम कारबाहीले गर्दा चाहिँ नि मुलुकमा खर्च चाहिँ नि निकम्मा भएको छ र अनि साधारण प्रशासन र चालु खर्च चाहिँ अत्यधिक बढेर गएको छ। नागरिकले सिटामोल पनि सहज ढङ्गले नपाउने अनि एक छाक टार्न भारतीय सहरका गल्लीमा चौकीदारी गर्नुपर्ने अवस्थाका नागरिक भएका क्षेत्रमा सभागृह र भ्यू टावर जस्ता निर्जीव संरचनाको के अर्थ, जसले रोजगारी दिँदैनन्, उत्पादन बढाउँदैनन्, केवल ठेकेदार र केही नेता तथा प्रशासकलाई मात्रै खुसी दिन्छन् भने तिनमा भएको लगानी सरासर दुरुपयोग हो। यो क्रम रोकिनै पर्छ। अब केही न्यूज संक्षेपमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल इमान्दार नभएकै कारण नेकपा विभाजन भएको आरोप लगाए। अध्यक्ष ओलीले दाहालसँग पार्टी एकता नै गरिएको भए पनि उनले इमान्दार भएर काम नगर्दा पार्टीले विभाजन बेहोर्नु परेको आरोप लगाए। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै उनले बडो दुःखले हात पारेको पार्टीलाई दाहालले प्रतिक्रियावादी सामु अर्पण गरिदिँदा दुखी बनाएको गुनासो पनि गरे। उनले सत्ताको चरम दुरुपयोग गरेर स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी केही पछि परेको स्वीकार्दै आगामी दिनमा जित सुनिश्चित रहेको दावी गरे। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फेरि एकपटक प्रधानमन्त्री हुने आकांक्षा व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री तथा अध्यक्ष दाहालले नेपाल पर्वतारोहण सङ्घको कार्यक्रममा उनले फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने सपना रहेको बताए। आजको परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको बताउँदै उनले फेरि नेतृत्व गर्न पाए देशमा विद्यमान तमाम विकृतिमाथि निर्मम प्रहार गरेर अघि बढ्ने बताए। उनले पहिलो पटक प्रधानमन्त्री बन्दा सपना हो कि विपना भन्दा भन्दै गएको बताए। तर प्रधानमन्त्रीको दोस्रो कार्यकाल भने गर्व गर्न लायक रहेको बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको जितपुर सिमरा उपमहानगरपालिकाका
पूर्व प्रमुख प्रशासकीय अधिकृत शिवराज सेढाई सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नदीजन्य वस्तु उत्खननमा अनियमितता गरेको अभियोगमा प्रमुख प्रशासकीय अधिकृत सेढाई सहित ठेकेदारहरू ओम शंकर प्रसाद र मीरा कुमारी श्रेष्ठ विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले नगर क्षेत्रको पसाहा र बालगंगा खोलाबाट नदीजन्य वस्तु उत्खनन, संकलन तथा बिक्री बापतको 3 करोड भन्दा बढी राजस्व दाखिला नगरी हिनामिना गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। अख्तियारले बिगो रकम असुली त्यति नै जरिवाना र कैद सजाय माग गरेको छ। सेढाईले आर्थिक वर्ष 2076-77 मा पसाहा खोलाको नदीजन्य सामग्री उत्खननको जिम्मा ओम शंकर प्रसादको ओम सप्लायर्सलाई र गंगा खोलाको जिम्मा मीरा कुमारी श्रेष्ठको न्यू पाथिभरा सप्लायर्स हेटौडालाई दिएका थिए। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्न अर्को विदेशी विमान सेवा कम्पनी पनि तयार भएको छ। भैरहवाबाट विज एयरले सेप्टेम्बरदेखि अन्तर्राष्ट्रिय उडान भर्ने भएको हो। हंगेरीबाट विश्वका विभिन्न देशमा उडान भरिरहेको अल्ट्रा लो कास्ट विज एयरले भैरहवाबाट युनाइटेड अरब इमिरेट्सको अबुधाबी उडान भर्ने भएको हो। विजले एयरबसको 321 नियो सिरिजको जहाज भैरहवा उडान अवतरण गराउनेछ। विजको 190 सिट क्षमताको उक्त जहाजले नेपालमै पहिलो पटक उडान भर्न लागेको विमानस्थलले जनाएको छ। जेठ 2 गतेदेखि सञ्चालनमा आएको विमानस्थलबाट हाल जजिरा एयरले सातामा 3 दिन कुवेत उडान भरिरहेको छ। शेयर बजारमा आज केही सुधार देखिएको छ। सुरुवाती कारोबारमा 40 अङ्क घटेर 1808 अङ्कमा झरेपछि बजार परिसूचकले बाटो मोडेको हो। आज बजार बन्द हुँदा नेप्से अघिल्लो दिनभन्दा 13.78 अङ्कले बढेर 1862 अङ्कमा पुगेको छ। नेप्सेले 1800 अङ्कको स्तरमा टेवा पाउने आकलन गरिएको थियो। रेखाचित्रको प्राविधिक विश्लेषण हेर्दा अबको केही महिना नेप्से 1650 देखि 1900 अङ्कको बीचमा चल्न सक्ने अनुमान छ। 1650 अङ्कभन्दा तल झरेमा नेप्से अझै ओह्रालो लाग्न सक्छ। आज कारोबारमा आएका 223 मध्ये 150 कम्पनीको शेयर महँगिएका छन्। बजार आशावादी देखिएसँगै 1 अर्ब 15 करोडको शेयर कारोबार भएको छ। यस दिन बजार पुँजीकरण 26 खर्ब 55 अर्ब हाराहारी पुग्यो। यो हाम्रो अर्थतन्त्रको झण्डै 55% हो। सत्तारूढ दलहरूमा मन्त्री हेरफेरको कसरत चलेको 3 साताभन्दा बढी भइसकेको छ। यो विषय सबैभन्दा बढी पेचिलो नेकपा एकीकृत समाजवादीमा बनेको छ। विस्तृत स्मृति मल्लबाट। मन्त्री हेरफेरको विषय पेचिलो बन्दै गएको एकीकृत समाजवादीभित्र मोर्चाबन्दीको नयाँ कसरत सुरु भएको छ। 4 मन्त्री सहित 10 सांसदले संसदीय दलको बैठक मागेपछि तनाव झन बढेको हो। असन्तुष्ट नेताहरूलाई थामथुम पार्न नेतृत्वले भोलिसम्मको समय दिएर मन्त्री हेरफेरको सिफारिस कार्यान्वयन गर्ने आश्वासन दिएको छ। तर यो कचिङ्गल तत्काल सहजै साम्य हुने देखिँदैन। संयोग नै मान्नुपर्छ। एमाले फुट्दा अन्तिम समयमा 10 स्थायी कमिटी सदस्यले माधव नेपालको साथ छाडेका थिए। अहिले काङ्ग्रेससँगको गठबन्धन सरकारको सम्बन्धमा पनि 10 सांसदले मोर्चाबन्दी गरेका छन्। मन्त्री फिर्ता बोलाउने पार्टीको निर्णय अलपत्र परिरहेकै अवस्थामा 4 मन्त्री सहित 10 सांसदले पार्टी अध्यक्ष माधव नेपाललाई बिहीबार ध्यानाकर्षण पत्र बुझाएका छन् र उनीहरूले पार्टीले जुन समयमा यो निर्णय गर्यो त्यो निर्णय अनुचित र अपरिपक्व भनेका छन्। 1. बजेट अधिवेशन चलिरहेको समयमा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न सकिन्न। 2. पूर्व जानकारी पाउँदा स्वाभाविक प्रक्रियाबाट मन्त्री पदबाट राजीनामा गरेर आउँछौं भनेर नेतृत्वलाई मन्त्रीहरूले दिएको विश्वासमा ठेस पुर्याउने र पटक पटक अपराधीलाई जस्तो व्यवहार गरियो। यस्तो व्यवहार कदापि ठिक मान्न सकिँदैन। 3. पार्टीको निर्णय कार्यान्वयन गर्ने भनेर दिएको निष्कर्ष विपरीत पटक पटक आजै भोलि नयाँ मन्त्रीलाई शपथ गराउन प्रधानमन्त्रीलाई दिएको दबाव किमार्थ राम्रो मान्न सकिन्न। एकीकृत समाजवादीले 6 महिनाका लागि पठाएका आफ्ना मन्त्रीको समय गुज्रिसकेको भन्दै गएको जेठ 22 गते नै सरकारबाट फिर्ता बोलाउने निर्णय गरिसकेको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एकीकृत समाजवादीको उक्त निर्णय कार्यान्वयन नगर्दा पार्टीभित्र विवाद झन चर्क्यो। मन्त्रीहरूले पनि पार्टीले गरेको निर्णयमा व्यापक असन्तुष्टि मात्र जनाएनन्, आरोप प्रत्यारोपमै उत्रिए। प्रधानमन्त्री देउवाले गठबन्धन संस्कृतिको अवज्ञा गरेको,
र अध्यक्ष नेपालले पनि निर्णय कार्यान्वयन गर्न नसकेको भनेर मन्त्रीका आकांक्षी अथवा भनौँ मन्त्रीमा नाम सिफारिस भएर पठाइएकाहरूले रोष पोखेका थिए। बहालवाला मन्त्रीले प्रधानमन्त्रीलाई नै प्रभावित पारी पार्टीको लक्ष्मण रेखा नाघेको उनीहरूको आरोप थियो। नभन्दै कुर्सी छाड्न नचाहेका मन्त्रीहरूले आफूसहित 10 सांसदको हस्ताक्षर जुटाई मोर्चा नै कसेपछि संसदकै कान्छो दल अब एक ढिक्का रहनेमै शङ्का उत्पन्न भइरहेको छ। त्यसो त जुन समयमा मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय भएको थियो त्यो समय नै गलत थियो भनेर पार्टी नेतृत्वले स्वीकारेको छ। तर यही विषयले पार्टी फोर्ने कुरामा भने उनीहरू सहमत छैनन्। पहिला हामीले गरे निर्णय पनि अलिअलि अपरिपक्व जस्तै भयो, किनभने बजेटको छलफल चलिरहेको थियो। त्यो सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले बजेटकै बारेमा पनि प्रतिक्रिया आफ्नो उत्तर सांसदहरूका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्थ्यो। हामीले अलि अर्ली निर्णय गऱ्यौँ, त्यो चाहिँ केही कमी नै भएको हो। पार्टी उहाँहरूले छोड्न सक्नुहुन्न, अहिले उहाँसँग त्यो छोड्ने तागत छैन। आज बसेको पोलिट ब्युरो बैठकमा सरकारमा सहभागी र फिर्ता बोलाउने भनिएका मन्त्रीहरू पनि उपस्थित थिए। पर्यटन मन्त्री प्रेमाले, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र स्वास्थ्य मन्त्री विनोद खतिवडा, जसमध्ये प्रेमाले पार्टीले गरेको निर्णय 48 घण्टामै कार्यान्वयन गर्छु भनेर भनेका छन्। सँगै पार्टी अध्यक्ष माधव कुमार नेपालले पनि अब भने पार्टीले गरेको निर्णय कुनै पनि हालतमा ब्याक हुन नसक्ने र प्रधानमन्त्रीले पनि यसलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नुपर्ने भनेका छन् र कार्यान्वयन हुने पनि भनेका छन्। पार्टीको निर्णय कार्यान्वयन हुने, आज भोलि भित्रमा कार्यान्वयन भइसक्ने जस्ता विषयमा उहाँले प्रकाश पार्नुभएको छ र यसको अन्तिम निर्णय भोलि केन्द्रीय कमिटीको बैठकले यसबारेमा त्यहाँ पनि उठेका प्रश्नहरूको उत्तर दिँदा यसको ठोस कुरा म भोलि बताउनेछु भनेर अध्यक्षले भन्नुभएको छ। हामीले गरेको निर्णय तपाईँहरू कार्यान्वयन गर्न आफै लाग्नुहोस् भनेर आज मन्त्रीहरूलाई सम्झाउनु भएको छ। फर्किन नमानेका मन्त्रीहरूले पनि पार्टीको निर्णय मान्न तयार भएको लचिलो प्रतिक्रिया दिएका छन्। बजेट पारित भइसकेपछि छाड्ने हो? स्वतः हो नि त, कुनै विवादै छैन। स्वतः त्यो कुनै विवाद, पार्टीको निर्णय लागू हुन्छ। पार्टीको निर्णय लागू हुन्छ 100%। बजेट पारित भइसकेपछि हो? 100%। ल, पार्टीले गरेको निर्णयलाई अनुचित र अपरिपक्व भन्दै आएका मन्त्रीहरू अहिले आएर भने पार्टीले गरेको निर्णय कार्यान्वयन गर्छौँ भन्न थालेका छन्। यता पार्टी नेतृत्वले पनि केन्द्रीय कमिटीको बैठकमा यस विषयमा थप धारणा राख्ने र मन्त्री फेर्ने निर्णय चाँडोभन्दा चाँडो कार्यान्वयनमा जाने भनेर भनेको छ। क्यामेरामा योगेश लामाको साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सम्बन्धित पार्टीले फिर्ता बोलाउँदा पनि मन्त्रीहरू पदमै बसिरहेका छन्। गठबन्धन सरकारका प्रधानमन्त्रीले पार्टीका सिफारिसलाई तामेलीमा राखिरहेका छन्। यसले पार्टीभित्र झन कचिङ्गल बढाइदिएको छ। राजनीतिक नैतिकता र गठबन्धन संस्कृतिको कोणबाट हेर्दा यस खालका अभ्यासलाई कसरी लिन सकिन्छ भनेर हामीले विश्लेषक मुमाराम खनाललाई सोधेका छौँ। बाहिर जुन मिडियामा आइरहेको छ, बाहिर चाहिँ हामीले पठाएको प्रधानमन्त्री भन्ने त छ, तर प्रधानमन्त्रीसँग छलफल गरेर मन्त्रीमण्डलमा त कति बेला एउटा चाहिँ समय हुन्छ होइन, त्यो बेलामा चाहिँ कोलिएसन गभर्मेन्ट भए पनि त्यो कोलिएसनका अरू चाहिँ मन्त्रीहरूलाई कुन समय र सन्दर्भमा चाहिँ पुनर्गठन गर्ने भन्दाखेरि त्यहाँ प्रधानमन्त्रीले एउटा कला पनि प्रदर्शन गर्नुपर्ने हुन्छ होइन, यस्तो संयुक्त सरकार हुँदा। त्यस हुनाले यहाँनिर चाहिँ नेकपा समाजवादी र प्रधानमन्त्रीको बिचमा चाहिँ राम्रोसँग सरसल्लाह भएको देखिँदैन। किनकि समाजवादीले चाहिँ के ठान्छ भने त्यो वास्तविकता पनि हो, उसका मन्त्रीहरू चाहिँ छान्नको लागि त ऊ स्वतन्त्र छ, तर ऊ स्वतन्त्र भयो भन्दैमा प्रधानमन्त्रीले उसले भनेकै समयमा पुनर्गठन गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपालको संविधान र संसदीय मर्यादामा चाहिँ त्यो हुँदैन होइन। त्यसै हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरि मन्त्रीमण्डलको पुनर्गठन गर्दाखेरि अथवा मन्त्रीमण्डल विस्तार वा सङ्कुचन बनाउँदाखेरि त्यहाँ चाहिँ प्रधानमन्त्रीसँगको विशेष संवाद चाहिँ नेताहरूले गर्नुपर्छ। राजनीतिक निर्णयमा मन्त्रीहरू पार्टीको अधीनमा हुन्छन् भने सरकारका काममा प्रधानमन्त्रीको निर्देशनमा चल्नुपर्छ। तर नेकपा एकीकृत समाजवादीका मन्त्री पार्टीले फिर्ता बोलाउँदा पनि प्रधानमन्त्रीसँग चोचो मोचो मिलाएर पदमै बसिरहेका छन्। यसले गठबन्धन संस्कृतिलाई त निम्छरो देखाएको छ नै, राजनीतिक नैतिकताको धरातल पनि कमजोर बनाउँदैछ। एसएससी महिला T20 च्याम्पियनसिपबाट नेपाल बाहिरिएको छ।
युएईसँगको सेमिफाइनल खेल वर्षाले प्रभावित भएपछि युएईलाई विजयी घोषणा गरेको थियो। समूह चरणमा अपराजित रहँदै सेमिफाइनल पुगेका कारण युएईलाई विजयी घोषणा गरिएको हो। यससँगै फाइनल पुगेर एसिया कपमा छनौट हुने नेपालको सपना सकिएको छ। यसअघि मलेसियाको किन्डारा ओभल क्रिकेट मैदानमा टस हारेर ब्याटिङमा उत्रिएको युएई 1 बल अगावै 81 रनमा अल आउट भएको थियो। अस्मिना कर्मचारीले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएपछि युएई सामान्य स्कोरमा समेटिएको हो। इन्दु बर्माले 3 र सीता राणा मगरले 2 विकेट लिए। युएईका लागि वैष्णव महेशले 16, ईसा ओझाले 15, कप्तान छाया मुगालले 14 र खुशी शर्माले 12 रन बनाइन्। 82 रनको लक्ष्य पाएको नेपालले वर्षाका कारण जवाफी ब्याटिङमा उत्रिन पाएन र खेल समूह चरणको नतिजाका आधारमा युएईलाई विजेता घोषणा गर्यो। राष्ट्रिय एथलेटिक्स प्रतियोगिताको 1500 मिटर दौडमा सन्तोषी श्रेष्ठ र मुकेश पालले स्वर्ण पदक जितेका छन्। महिलातर्फ बागमती प्रदेशकी सन्तोषीले निर्धारित दूरी 4 मिनेट 42.8 सेकेन्डमा पार गर्दै स्वर्ण जितेकी हुन्। महिलातर्फ नै आर्मीकी पूर्णलक्ष्मी नेउपानेले 4 मिनेट 58.02 सेकेन्डमा निर्धारित दूरी पार गर्दै रजत जितिन्। एपीएफकी आशा राउतले 5 मिनेट 05.9 सेकेन्डमा दूरी पार गर्दै काँस्य जितिन्। सोही प्रतिस्पर्धामा पुरुषतर्फ आर्मीका मुकेश पालले 3 मिनेट 57.7 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण पदक जितेका छन्। रजत जितेका एपीएफका अजित भण्डारीले दूरी पार गर्न 3 मिनेट 58.8 सेकेन्डको समय खर्चिएका थिए। काँस्य पदक आर्मीका सुनिल सुनारले जिते। उनले 4 मिनेट 01.7 सेकेन्डको समय खर्चिए। नेपाल एथलेटिक्स सङ्घको आयोजनामा आजदेखि सुरु भएको प्रतियोगितामा महिलातर्फ 15 र पुरुषतर्फ 16 विधामा 7 प्रदेश र 3 विभागका खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। अमेरिकामा बन्दुक नियन्त्रण विधेयक सिनेटद्वारा पारित भएको छ। उक्त विधेयक अमेरिकामा झण्डै 30 वर्ष यताकै हतियार सम्बन्धी सबैभन्दा महत्त्वपूर्ण कानुन रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विधेयक पारित गर्न 15 रिपब्लिकन सांसदले पनि साथ दिएको समाचारमा उल्लेख छ। कुल 65 मध्ये 33 जनाले विधेयकको पक्षमा मतदान गरेका थिए। गत महिना न्युयोर्कमा भएको हिंसात्मक घटनामा 31 जनाले ज्यान गुमाएका थिए। सोही कारण अमेरिकामा बन्दुक नियन्त्रण सम्बन्धी कानुनको खाँचो औल्याइएको थियो। सिनेटद्वारा पारित उक्त विधेयक हाउस अफ रिप्रेजेन्टेटिभले पारित गर्न बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तल्लो सदनबाट यो कानुन पारित भएपछि राष्ट्रपति जो बाइडेनले यसमा केही दिनभित्रै हस्ताक्षर गर्ने जनाइएको छ। काठमाडौँ उपत्यकाको फोहोरको कहर केही कम भयो, तर त्यसले छाडेर गएको प्रदूषणले अरू नयाँ समस्या राजधानीवासीले बेहोर्नु परेको छ। थप सामग्री नवराज पाण्डेबाट। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा हैजाका नयाँ बिरामी बढ्दै गएका छन्। अहिलेसम्म 8 जनामा हैजा पुष्टि भएको छ भने मिल्दा लक्षण भएका अरू बिरामीमा पनि संक्रमणको आशंकामा परीक्षण चलिरहेको छ। आज गृह मन्त्रालयमा बसेको सरकारी अधिकारीहरूको आपतकालीन बैठकले खानेपानीका पाइपलाइनबाट हैजाका जीवाणु सरेको हुन सक्ने आकलन गरेको छ। साथै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई पाइपमा प्रदूषित पानी मिल्न सक्ने ठाउँ यकिन गर्ने जिम्मा दिएको छ। संघीय राजधानी काठमाडौँमा दिनदिनै नयाँ ठाउँमा हैजाका बिरामी देखिन थालेका छन्। शुक्रबार मात्रै थानकोट, घट्टेकुलो, बुढा नीलकण्ठ लगायत क्षेत्रका बिरामीमा हैजा पुष्टि भएको छ। झाडाबान्ता लगायत हैजासँग मिल्दा लक्षण देखिएका धेरै बिरामीलाई निगरानीमा राखी परीक्षण चलिरहेको छ। दिउँसोसम्म 8 जना बिरामीमा हैजा पुष्टि भएपछि गृह मन्त्रालयको विपद तथा दण्ड व्यवस्थापन महाशाखामा स्वास्थ्य र खानेपानी मन्त्रालयका अधिकारी समेतको बैठक बसेको थियो। बैठकले तत्काल हैजा फैलिएको मुख्य क्षेत्र र कारण पत्ता लगाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। हैजाको जुन केसहरू आइरहेछ यसलाई चाहिँ नेपाल सरकार अथवा गृह मन्त्रालयले यसलाई चाहिँ एकदम गम्भीर रूपमा लिएको छ र यो केसहरू आएको केस चाहिँ स्क्याटर्ड ठाउँमा भएको हुनाले यसको असर चाहिँ सबैतिर भए हुँदाखेरि यसलाई चाहिँ हामीले अब बिहान पनि हामीले एउटा आपतकालीन मिटिङ गऱ्यौँ र अहिले दिउँसो सूर्य साहेबले आफ्नो जिल्ला प्रशासन कार्यालयमा पनि आपतकालीन मिटिङ गर्नुभयो र यो सबै मिटिङबाट हामीले चाहिँ अहिले यसलाई चाहिँ गम्भीर रूपमा लिनुपर्छ र प्रतिकार्यको लागि हामी चाहिँ केही त्यस्तो पर्यो भने तयारी अवस्थामा रहनुपर्छ भन्ने हामीले चाहिँ आफ्नो प्लानहरू बनाएका छौँ। यो पब्लिक लेभलमा अवेरनेस कसरी बढाउने भन्ने विषयमा हामीले नगरपालिकाहरूसँग पनि उहाँहरूलाई पनि अनुरोध गरेका छौँ र विभिन्न मन्त्रालयहरूलाई पनि यस विषयमा लाग्नलाई हामीले चाहिँ आजको मिटिङबाट निर्णय गरेर हामीले उहाँलाई अनुरोध गरेका छौँ र सहकार्य गरिरहेका छौँ उहाँहरूसँग।
फोहोरमा रहेका जीवाणु खानेपानीको मुख्य पाइपलाइनमा मिसी हैजा फैलिएको हुन सक्ने सरकारी अधिकारीको प्रारम्भिक आंकलन छ। सघन बसोबास भएको काठमाडौँका फरक फरक ठाउँमा हैजा देखिएकाले जीवाणुको स्रोत कहाँ र कसरी फैलिएको छ भनेर यकिन गर्न भने सरकारले सकिरहेको छैन। गृह मन्त्रालयलाई राष्ट्रिय आपतकालीन कार्य सञ्चालनका लागि पूर्ण तयारी अवस्थामा रहन र स्वास्थ्य मन्त्रालयलाई उपचार क्षमता दुरुस्त राख्न निर्देशन दिएको छ। इपिडियोमोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले राजधानीको फोहोरकै कारण हैजा फैलिएको हुँदा खानेपानीमा कहाँबाट मिसावट भइरहेको छ भन्ने टुङ्गो नलागेसम्म नियन्त्रण कठिन भएको जनाएको छ। खानेपानी मन्त्रालयले मातहत निकाय मार्फत प्राविधिक खटाई पानीमा मिसावट रहेका स्थान द्रुत गतिमा खोजिरहेको बताएको छ। तर वर्षायाममा फोहोरको थुप्रोबाट बगेको पानी खानेपानीमा मिसिने हुँदा यसले थप संक्रमण फैलिने चेतावनी चिकित्सकले दिएका छन्। ट्याक्कै कुन ठाउँमाबाट प्रदूषित भइरहेछ भन्ने कुरा, किनभने छरिएको भयो के एउटा स्रोत एउटा बाटोमा मात्रै कन्टामिनेसन बाटोमा हो कि भन्ने कुरा त्यो पनि देख्न, अब त्यो पनि पहिले आउन गाह्रो भयो। छरिएको कपन, बालाजु, थानकोट अनि यतातिर के भन्छ यो ललितपुरतिर अनि फेरि उता दिल्ली बजार, अर्को यो बाग बजार, कति धेरै छरिएको भयो। अब यो छरिएकोमा कुन ठाउँ कतातिर स्रोत के हो भन्ने कुरा केले नै म्यापिङ गरिसकेको छ। अब उनले नै हामीलाई के भन्छ निधो दिनु पर्यो, यहाँनिर के भन्छ तपाईँको पानी प्रदूषित भयो भन्ने कुरा र लागेको छ। हामी पनि त्यसमा सँगसँगै छौँ, तर लिड रोल चाहिँ केलाई नै दिएको छ। उनले नै गरेर हामीलाई किनभने बाटो कताबाट पानी आयो के आयो हामीलाई त थाहा हुँदैन, तर हामीलाई चाहिँ चाहियो त्यो के भन्छ भनेका छौँ। सरकारले काठमाडौँ महानगरसहित विश्व स्वास्थ्य संगठन र युनिसेफलाई हैजा नियन्त्रणमा सहकार्यका लागि आग्रह गरेको छ। हैजा फैलिएका स्थानीय तहबाटै सचेतनामूलक कार्यक्रम गर्न भनिए पनि पूर्ण रूपमा फोहोर व्यवस्थापन नभइसकेको र पानीको अपर्याप्तता रहेको काठमाडौँमा हैजा नियन्त्रण चुनौतीपूर्ण हुने देखिएको छ। क्यामेरामा विष्णु थापाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूज का साथमा नेपाल टॉप सब ठीक ठाक। नेपाल टॉप सब ठीक ठाक। आज पनि सुदूरपश्चिमका गाउँ-गाउँमा रोग, भोक र गरिबी उस्तै छ। आफ्नै भूमि भएर पनि आफ्नो गाउँ जाने बाटो नहुँदा कयौंले महामारीमा ज्यान गुमाउनु परेका घटना कम भएका छैनन्। नाबालकहरू शिक्षाका लागि घण्टौं परको विद्यालय पुग्न बाध्य छन्। तर सुदूरपश्चिम प्रदेश सरकार भने जनताको जीविका र पीडा भन्दा पनि मन्दिर मोहमा बढी समर्पित भएको देखिन्छ। 2 वर्ष अघि सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहले आफ्नो निर्वाचन क्षेत्र बाजुरामा कुल देवताको मन्दिर निर्माणका लागि 1 करोड बजेट विनियोजन गरे। प्रदेश सरकारले त्यो वर्ष अर्थात् आर्थिक वर्ष 2075-76 मा मन्दिर निर्माणमा मात्रै 30 करोड बजेट छुट्यायो। मन्दिरका नाममा मनपरी बजेट विनियोजन त्यति बेला पनि विवादित बनेको थियो। यसपालि पनि करिब 300 मन्दिरका लागि अर्थ मन्त्रालयले 23 करोड रुपैयाँ बजेट छुट्याएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट मार्फत प्रदेशका 9 जिल्लाका झण्डै 300 मन्दिर निर्माणका लागि 23 करोड विनियोजन गरेको छ। एकीकृत समाजवादीको कोटाबाट आर्थिक मामिला मन्त्री बनेका प्रकाश रावलले आफ्नो निर्वाचन क्षेत्र र कञ्चनपुरका 41 वटा मन्दिरका लागि मात्रै पनि ठूलो बजेट छुट्याएका छन्। यो सेटिङको आधारमा, यो सबै मिलोमतोको आधारमा यो बजेट ल्याएको छ। मन्दिरमा एकै भीमदत्त नगरपालिकाको कञ्चनपुर जिल्लाको भीमदत्तमा 41 वटा मन्दिर गएका छन् एउटा पालिकामा मात्रै। जस्तै बजाङको कुनै ठाउँमा माइला बाजेको मिजालाको पछाडिपट्टिको तटबन्धन 15 लाख, यस्ता कैयौँ छन्। प्रदेशका 9 वटै जिल्लामा समुदाय विशेषका मन्दिर निर्माणमा 23 करोड खर्च गर्ने प्रदेश सरकारको तयारी छ। 4 आर्थिक वर्षमा 1114 मन्दिर निर्माण गर्न प्रदेश सरकारले झण्डै 1 अर्ब बजेट खर्चिसकेको छ। यसरी मन्दिरका नाममा मात्रै करोडौं अरबौं रुपियाँ खर्च गरिएको छ। सुदूरपश्चिम प्रदेशका दूरदराजका मानिसहरू खान नपाएर मरिराखेका छन्, औषधि मूलो उपचार नपाएर मरिराखेका छन्। प्रदेशमा एउटा गतिलो अस्पताल छैन, भएको अस्पतालको स्तरोन्नति हुन सकेको छैन। तर यी कुरालाई थाती राखेर मन्दिरका नाममा टुक्रे बजेटका नाममा करोडौं अरबौं रुपियाँ सोहा पारिदा प्रदेशसभाका सदस्यहरू यसको औचित्यतामाथि प्रश्न उठाइराखेका छन्, जसका कारण बजेट मात्रै विवादित बनिराखेको छैन, प्रदेश सरकार नै विवादको घेरामा तानिँदै गएको छ। एकातिर मन्दिरका नाममा छुट्याइएको करोडौं रकमको अनुत्पादकता र अर्कोतिर प्रदेश सरकारले ल्याएको बजेट नै
असन्तुलित र बजेटका आधारभूत मूल्य मान्यता विपरीत रहेको आरोप लगाउँदै सत्तापक्षीय र प्रतिपक्षीय सदस्यहरू विरोधमा उत्रिएका छन्। जिल्लाको क्षेत्रमा मन्त्री हुनुहुन्छ, त्यो क्षेत्रमा अनि एकदमै बजेटको भोल्युम ठुलो छ। जुन क्षेत्रमा जिल्लाको वन क्षेत्रमा बजेट कम देखिरहेछ अनि यसकारण चाहिँ हाम्रो सबै माननीयज्यूहरूको भर्सन सुन्दाखेरि हामीले बुझ्दाखेरि यसलाई सच्याउनुपर्छ भन्ने चाहिँ आएको छ। सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूले प्रदेश सरकारले ल्याएको वार्षिक विकास कार्यक्रम पुस्तिका रातो किताब नसच्याएसम्म बजेट माथिको छलफल अघि बढ्न नदिने चेतावनी दिएका छन्। यही विवादले गर्दा प्रदेशसभा बैठक सञ्चालन हुन सकेको छैन। सम्पन्न भइसकेका योजनामा पनि पुनः बजेट विनियोजन गरिएको, प्रदेशवासीका जनजीविकाका महत्त्वपूर्ण सवाल ओझेलमा पारिएको तथा रातो किताबमा गम्भीर लापरवाही गरिएको उनीहरूको आरोप छ। यो बजेट निर्माण गर्दा केही निश्चित ठाउँहरूमा मात्रै बजेट 80-90% बजेट जाने र आम 90% ठाउँमा 10% मात्रै बजेट जाने कुराले यसले सकारात्मक सन्देश दिएको छैन। यसको जवाब मुख्यमन्त्रीले दिनुहोला, यहाँको अर्थमन्त्रीले दिनुहोला र मूलतः मुख्यमन्त्रीले दिनुपर्ने हुन्छ। प्रदेश सरकारले बजेट ल्याउँदा एक छाक टार्न मुस्किल नागरिकका समस्यासँगै आर्थिक समृद्धिसँग जोडिएका प्रदेश विकासका योजनालाई प्राथमिकतामा राख्नुपर्ने हो। तर यी विषयलाई ओझेलमा पारिएको प्रदेशसभा सदस्य नै टिप्पणी गरिरहेका छन्। क्यामेरामा पुष्कर नेपालीका साथमा ग्यालेक्सी फोकेका लागि धनगढीबाट हिक्मत रावलको रिपोर्ट। शुक्रबार अपवाद बाहेक देशभरका अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। 11औं नगर तथा गाउँसभामा प्रस्तुत बजेटमा धेरै जसो सङ्घीय र प्रादेशिक सरकारबाट हस्तान्तरण भएका योजना समावेश छन्। विशेष गरी महानगरहरूले आफ्नै स्रोतबाट पनि केही नयाँ कार्यक्रम सञ्चालनमा ल्याउने योजना प्रस्तुत गरेका छन्। तथापि बजेटमा आएका धेरै जसो कार्यक्रम ठूला पूर्वाधार बनाउने भन्दा पनि बजेट छर्ने र ससाना योजनाको कार्यान्वयन गर्नेमा केन्द्रित देखिन्छ। धेरैले नदी करिडोरमा सडक बनाउने, पार्क बनाउने, विद्युतीय सवारी सञ्चालन गर्ने, स्वास्थ्य शिविर सञ्चालन गर्ने जस्ता योजना अघि सारेका छन्। काठमाडौँ महानगरपालिकाले मेट्रो रेलको सम्भाव्यता अध्ययन गर्ने, शिक्षा स्वास्थ्यमा सुधार, सहरमा मार्ट अर्थात् पसल सञ्चालन गर्ने, कम्पनी खोलेर सार्वजनिक यातायात सञ्चालन गर्ने र पार्टी पौवाको विस्तार गर्ने योजना समेटेर 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट प्रस्तुत गरेको छ। यो 10 दिन अघि कर्णाली प्रदेशले प्रस्तुत गरेको बजेटभन्दा 7 अर्ब मात्रै कम हो। बालेन्द्र शाह र सुनिता डङ्गोलले काठमाडौँलाई संसारकै सांस्कृतिक सहर बनाउने चुनावी नारा बनाएका थिए। शुक्रबार प्रस्तुत महानगरको बजेटको आकार एउटा सिङ्गै प्रदेश सरकारकै हाराहारी भए पनि त्यस्तो रूपान्तरणकारी योजना भने छैन। इन्द्र जात्रालाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने भन्ने बाहेक उनीहरूको पहिलो कार्यकालको बजेटले ठूलो उद्देश्य बोकेको छैन। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड 75 लाख 55 हजार रुपियाँको बजेट ल्याएको छ। महानगरले पर्यटन, कृषि, पूर्वाधार तथा शहरी विकास, शिक्षा, रोजगार प्रवर्धन लगायतमा जोड दिएर बजेट ल्याएको हो। यसअघि बजेट प्रस्तुत हुनु अघि नै रातो किताब प्रकाशन गरिएको भन्दै एमालेबाट निर्वाचित जनप्रतिनिधिले नगरसभा बहिष्कार गरेका थिए। एमालेका प्रतिनिधि र मेयर उपमेयर बीचको वार्तापछि ढिला गरी बजेट सार्वजनिक गरिएको हो। अर्को ठूलो महानगर ललितपुरले 6 अर्ब 35 करोड 35 लाखको बजेट ल्याएको छ। त्यहाँ आगामी वर्षभित्र कम्तीमा 29वटा हरियाली पार्क निर्माण गर्ने, ललितपुरले सत्यमोहन जोशी एकाडेमी स्थापना गर्ने, साझा यातायातसँग मिलेर विद्युतीय सवारी प्रवर्धन गर्ने, महानगर र बागमती करिडोर क्षेत्रको जग्गा पुनः नापी गर्ने र फोहोर फाल्न वैकल्पिक ल्यान्डफिल साइटको खोजी गर्ने जस्ता योजना बजेटमा समेटिएका छन्। भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 5 अर्ब 74 करोड 42 लाख 56 हजारको बजेट सार्वजनिक गरेको छ। महानगरका उपप्रमुख चित्रसेन अधिकारीले पेश गरेको बजेटमा समानुपातिक विकासका लागि भनेर प्रत्येक वडालाई 2.5 करोडका दरले अनुदान दिने व्यवस्था गरिएको छ। सहरको विकेन्द्रीकरण गर्न, सैटेलाइट टाउनको सम्भाव्यता अध्ययन गर्ने, कृषिको यन्त्रीकरण गर्ने, महानगरभित्र मासिक 7,000 लिटरसम्म खानेपानी उपभोग गर्ने, उपभोक्तालाई महसुल छुट दिने र भरतपुरलाई पोखरा र लुम्बिनीसँग जोडेर स्वर्ण त्रिकोण पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारिएको छ।
विराटनगर महानगरपालिकाले 3 अर्ब 62 करोड 55 लाख 67 हजार रुपियाँको बजेट पेश गरेको छ, जुन चालु आर्थिक वर्षको भन्दा झन्डै 1 अर्ब कम हो। बजेटमा गर्भवती तथा सुत्केरी महिला, अपाङ्गता भएका र ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने भनिएको छ। कृषि उपज बजार ऐन जारी गर्ने र बाली उपचार शिविर सञ्चालन, सामूहिक खेतीलाई प्राथमिकता, सुकुम्बासीलाई एकीकृत बस्ती विकासमा समावेश गर्ने, 1 वडा 1 पार्क बनाउने, नमुना स्मार्ट पार्किङ बनाउने जस्ता योजना अघि सारिएको छ। वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 33 करोड 63 लाख 26 हजारको बजेट प्रस्तुत गरेको छ। बजेटमा चक्रपथ बनाउने, वीरगञ्जलाई शैक्षिक हब बनाउने लगायतको पुरानै योजनालाई दोहोर्याइएको छ। महानगरले ज्येष्ठ नागरिकहरूको निशुल्क स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था गर्ने भनेको छ। धार्मिक तीर्थयात्रा तथा भ्रमणका लागि ज्येष्ठ नागरिकलाई हज तथा तीर्थ जाने व्यवस्था मिलाउने बजेटमा समेटिएको छ। महानगरको वडा नम्बर 17 देखि 32 सम्म पिछडिएका नागरिकको नक्सा पास गर्दा 50% दस्तुर छुट दिने व्यवस्था गरिएको छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 77 करोड 75 लाख 55 हजार रुपियाँको बजेट ल्याएको छ। उपमेयर मञ्जुदेवी गुरुङले केही बेर अघि मात्र बसेको 11औं नगरसभामा बजेट सार्वजनिक गरेको हुन्। महानगरले पर्यटन, कृषि, पूर्वाधार तथा शहरी विकास, शिक्षा, रोजगार प्रवर्धन लगायतमा जोड दिएर बजेट ल्याएको हो। यसअघि बजेट प्रस्तुत हुनु अघि नै रातो किताब प्रकाशन गरिएको भन्दै एमालेबाट निर्वाचित जनप्रतिनिधिले नगरसभा बहिष्कार गरेका थिए। एमालेका प्रतिनिधि र मेयर उपमेयर बीचको वार्तापछि नगरसभा शुक्रबार बेलुकी 7 बजे पुनः भएको हो। करिब 30 करोड लगानी भएको इलामको फाल्गुनन्द सुकेलुम्बा विमानस्थलमा 1 महिनादेखि हवाई सेवा बन्द छ। विमानस्थल पूर्ण रूपमा निर्माण नहुँदै इलाम नगरपालिकाले तारा एयरसँग सम्झौता गरेर उडान सुरु भएको थियो। झलनाथ खनाल, सुभाष नेमाङ लगायतका नेताहरूको राजनीतिक तुष्टि पूरा गर्नकै लागि 3 घण्टाको दूरीमा झापाको भद्रपुरमा विमानस्थल हुँदाहुँदै फाल्गुनन्द सुकेलुम्बा विमानस्थल 2067 साल चैतमा झलनाथ खनालले शिलान्यास गरेका थिए। अहिले तारा एयरले उडान भर्न छाडेपछि यसको भविष्य के हुने अन्यल बढेको छ। राजनीतिक स्वार्थका लागि जिल्लापिच्छे विमानस्थल भन्दा सुविधा सम्पन्न मोटर बाटो बनाइदिएको भए अर्थपूर्ण हुने स्थानीयको मत छ। राज्यको ठूलो धनराशि खर्चिएको विमानस्थलको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। जेठ 6 गतेदेखि फाल्गुनन्द सुकेलुम्बा विमानस्थल सुनसान छ। इलाम नगरपालिकाले तारा एयरसँग सम्झौता गरेपछि फागुन 11 गतेबाट सातामा 2 दिन उडान हुँदै आएको थियो। फागुन 1 गते पूर्व प्रधानमन्त्री झलनाथ खनाल र पर्यटन मन्त्री प्रेम आलेले संयुक्त रूपमा धावन मार्गको उद्घाटन गरेका थिए। सस्तो लोकप्रियताका लागि नेताहरूले हतारमा निर्णय लिँदा हवाई उडान दीर्घकालीन बन्न नसकेको स्थानीय बताउँछन्। यहाँ परीक्षण उडानहरू भए र नियमित उडानको लागि पनि केही समय चाहिँ नगरपालिकाबाट चाहिँ तारा एयरसँग सम्झौता गरियो, तर क्षणिक समय मात्रै यो यहाँबाट उडान हुन पुगे। तर हाल आएर कुनै पूर्वाधारहरू पनि निर्माण भएका छैनन् र एकदमै हतारमा चाहिँ यो चाहिँ उडान कार्य गरेको हुनाले यो दीर्घकालीन हुन सकेन। 2067 साल चैत 13 गते झलनाथ खनालले नै यो विमानस्थल शिलान्यास गरेका थिए। विमानस्थल निर्माणका लागि जिल्लावासीबाट 1000 देखि 20,000 रुपियाँसम्म चन्दा सङ्कलन गरिएको थियो। शिलान्यास भएको 11 वर्षपछि सुरु भएको उडान बन्द हुँदा नियमित उडानका लागि पहल गर्नुपर्ने आवाज उठ्न थालेको छ। हामीलाई पनि यहाँबाट अब उडान हुनु पाउँदाखेरि खुसी लाग्थ्यो। अब सबैजनालाई यहीँ नजिकैबाट अब उडान हुँदाखेरि हामीलाई नै सहज थियो। त्यही भएर अब के भएर बन्द भयो, त्यसमा चाहिँ अब हामीले पनि अब सबैजनाको पहल भए राम्रो हुन्थ्यो। इलाम नगरपालिकाले 11 जना यात्रुको टिकट ग्यारेन्टी गरेपछि मात्र तारा एयरले उडान भर्न इच्छा देखाएको थियो। हरेक उडानमा 11 जना यात्रु नपुगेमा अपुग यात्रुको भाडा नगरले बेहोर्ने सम्झौता भएको थियो। 3 महिनाको सम्झौता सकिएपछि उडान बन्द भएको बताइरहँदा ताराले सम्झौता अवधिसम्म उडान नै गरेन। तारा एयरको सम्झौता पुरा भइसकेको हुनाले साथै इलाम नगरपालिकाभित्र रहेको यो विमानस्थल
को पूर्वाधारहरू पनि निर्माण चाहिँ हुन बाँकी रहेको हुनाले यो पूर्वाधारहरू निर्माण गर्नको निमित्त र यो क्षेत्रमा निरन्तर चाहिँ हवाई आवागमन सञ्चालन गर्नको निमित्त हामी नगरपालिकाको तर्फबाट चाहिँ यो वायु सेवा निगमसँग अन्य चाहिँ एयरलाइन्सहरूसँग चाहिँ हाम्रो कुरा भइराखेको छ। यसलाई हामी त्यो नियमित रूपमा चाहिँ उडान चाहिँ गराउनको निमित्त आवागमनमा हवाई आवागमनमा चाहिँ नै सहजता ल्याउनको निमित्त हामी नगरपालिका प्रयत्नशील छ। 328 रोपनीमा फैलिएको विमानस्थल निर्माणमा 31 घर परिवारलाई जग्गाको मुआब्जा बापत 2 करोड 25 लाख रुपियाँ वितरण गरिएको थियो। विमानस्थल निर्माणमा हालसम्म 30 करोड रुपियाँ खर्च भइसकेको छ। विमानस्थलमा घेराबारदेखि टर्मिनल भवन, यात्रु प्रतीक्षा लगायतका संरचना बन्न बाँकी नै छ। त्यसका लागि अझै ठूलो रकम खर्च हुने निश्चित छ। विमानस्थल पूर्ण रूपमा निर्माण भए पनि उडानको सुनिश्चितता देखिँदैन, किनकि निजी कम्पनीका साना जहाजलाई इलाममा उडान भर्दा कुनै नाफा हुँदैन। सरकारी स्वामित्वको जहाज निगमसँग पर्याप्त छैन। नेपाल एयरलाइन्स जम्मा 2टा मात्र क्युनेटर भएको हुनाले सबै ठाउँ जानुपर्ने भएकोले यो धेरै सम्भव हुँदैन। प्राइभेट एयरलाइन्सको पनि आउने गरी हामी चाहिँ त्यसको लागि चाहिँ उहाँहरूसित पनि हामी कन्सल्ट गर्छौँ। देशका विभिन्न जिल्लामा ठूलो धनराशि खर्चिएर बनाइएका विमानस्थल प्रयोगविहीन छन्। इलामको विमानस्थलबाट पनि दीर्घकालीन उडान हुन नसक्ने जानकारहरू बताउँछन्। झापाको भद्रपुर विमानस्थलबाट सस्तोमा यात्रा गर्न पाइने हुँदा जम्मा 3 घण्टाको सडक दूरीमा रहेको इलाम विमानस्थलको औचित्य नै पुष्टि हुन नसक्ने उनीहरूको भनाइ छ। फलत इलाम विमानस्थल झलनाथ खनाल, सुभाष नेमवाङ लगायतका नेताहरूको राजनीतिक तुष्टि पूरा गर्ने थलो मात्र बन्ने देखिन्छ। ग्यालेक्सी फोकेका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। काठमाडौँका नयाँ ठाउँमा हैजा भेटिन थालेपछि अस्पतालहरूलाई तम्तयार रहन निर्देशन। फोहोरको थुप्रोबाट खानेपानीका पाइपमा जीवाणु मिसिएको आशंका। मन्त्री हेरफेरको विषयले एकीकृत समाजवादी भित्रै मोर्चाबन्दीको कसरत। 4 मन्त्री सहित 10 सांसदले संसदीय दलको बैठक मागेपछि तनाव झन बढ्यो। अधिकांश स्थानीय तहले ल्याए नयाँ आर्थिक वर्षको बजेट। काठमाडौँ महानगरको मात्रै 25 अर्ब, पोखराको बजेट 9.25 अर्बको। लहरका भरमा जथाभावी रकम खन्याएर देशैभर सभागृह बनाउने होड। ललितपुरको सञ्चालनमा नआउँदै चुहिन थाल्यो। भक्तपुरमा 8 अर्बको अर्को योजना। र एसएसए महिला T20 च्याम्पियनसिपबाट नेपाल बाहिरियो। वर्षाका कारण सेमिफाइनल खेल बीचैमा रोकिएपछि युएई समूह विजेताका रूपमा फाइनल प्रवेश। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.